संसार नै एकैचोटि दिन किन हुने अथवा त्यसो गर्दा अलिक सरल हुन्थ्यो कि भन्ने छ। त्यसमा हाम्रो सानो कुराले गर्दाखेरि हामीले त्यसो नगरेको, तर हामीले एकैचोटि दिने जस्तै जस्तै गरेका छौँ। हामी के गर्यौँ भने एकैचोटि जस्ता त राख्दैन नि, तै तल घर घर चाहिँ बनाउने अलिकति मेस हो है, किल्ला गान लाग अलिक केही न केही सफा गरेर घर बनाउनु ला जस्तो देखियो भने एक दिनमा हामी त्यो पैसा जो पहिला 25,000 दिन्छौँ, भोलिपल्ट पर्सिपल्ट नै 25,000 अर्को माग्यो भने दिइहाल्छौँ। हामीले चाहिँ खालि के भने घर बनाउन थाल्यो अस्थायी आवास, त्यो चाहिँ सुरुवात चाहिँ हुन्छ भने केही त यसो देखौँ भन्ने एउटा कुरा। दोस्रो अर्को कुरा पनि छ हाम्रो, त्यसमा के भने हामीले सकेसम्म बैङ्क खाताबाट पैसा दिने भन्यौँ, तर हामीले के सोच्यौँ भने कसैको बैङ्क खाता छैन भने ढिलो किन गर्ने भनेर सुरुमा 25,000 दिइहाल्ने भन्यौँ। तर हामीले यो कुरा त गर्नै पर्छ कि खातामा हामीले चाहिँ हिसाब किताब त गराउनै पर्छ, त्यस कारणले केही दिन लाग्ला खाता खोल्न भनेपछि पछिल्लो किस्ता चाहिँ खातामा जाओस्, पहिलो किस्ता चाहिँ खाता छैन भने नगर्ने जाओस् भनेर यो खाताको प्रब्लम हल गर्न पनि पछिल्लो किस्ता तुर्छौँ। 2-3 दिन बस्यो भने नि 25,000 पाउनेमा चाहिँ खातामा जम्मा गरेपछि खाता खोल्ने काम हुन्छ, तर त्यो चाहिँ एक किस्ता जस्तै जस्तै हुन्छ, खालि पहिला अलिकति बनाएको बनाउन खोजेको देखिनु पऱ्यो र त्यसको 2 दिनपछि 3 दिनपछि जति दिन भनेपछि भन्नुहुन्छ खातामा हामी पैसा पठाउने व्यवस्था गराएको छौँ, यो 50,000 कुनै समस्या हुँदैन। र दोस्रो कुरा चाहिँ अब त्यो अलिक पैसा पनि सरलकृत ढङ्गले जाओस् भन्यौँ हामीले। त्यसो गर्दाखेरि हामीले सरल के गरेका छौँ भने वडाको सिफारिसलाई मुख्य आधारित बनाएर घर निर्धारण गर्ने, अनि घर कसरी निर्धारण गर्ने त भन्दाखेरि चाहिँ पूर्ण क्षति र अस्थायी क्षतिको जो कुरा छ नि, बस्न नहुने जति सबैलाई हामीले अहिले अस्थायी आवासमा जाने र पछि पुनर्निर्माण पनि बस्न नहुने जति जानुपर्ने स्थिति हुन्छ। त्यस कारणले घर चाहिँ पुरै भत्किया त देखाएको छैन, त्यसलाई आंशिक क्षति बनाएर अस्थायी आवास वा पुनर्निर्माणको प्रक्रियामा सहयोग नगर्ने भन्ने हुँदैन। बस्न नहुने भएपछि त्यो आंशिक क्षति भए पनि त्यो पूर्ण जस्तै हो। त्यस कारण जसमा बस्नु हुँदैन होइन नहुने हाम्रो आकलन प्राविधिक र त्यहाँको स्थानीय तहको सरकारको छ, त्यसको आधारमा हामीले चाहिँ सबैलाई अस्थायी आवास र पुनर्निर्माणको प्रक्रियामा लैजाने भनेका छौँ। र त्यस कारणले त्यसलाई छिटो निर्धारण गर्नलाई हामीले चाहिँ ओडाको सिफारिस गर्दा घर मूलभूत रूपमा टुङ्ग्याउने होइन, त्यो स्थानीय पालिकाले त्यसपछि दिन्छ र त्यो अगाडि बढाइहालिन्छ। र अर्को कुरा चाहिँ अहिले सभापतिले राख्नुभएको थियो, त्यो कुरा उठेको थियो, एउटा चाहिँ एउटै घरभित्र जो ढलेको छ अहिले बस्न हुँदैन भूकम्पले कारणले, तर 2-3 चुलो थियो के गर्ने भन्ने चाहिँ त्यसमा चाहिँ हामीले दुःखका साथ अहिले भन्नुपर्छ हामी त्यसमा जानु सक्दैनौँ। अहिले हामी चाहिँ जुन घर भत्कियो ढल्यो त्यसैलाई मात्रै अहिले अस्थायी चाहिँ आवासमा जाने, पुनर्निर्माणको सन्दर्भ हामी छलफल गर्न अलिकति टाइम रहन्छ। अहिले चाहिँ जुन धुरी छ त्यो धुरी ढलेकोलाई नै दिने हो। अरू कुरा गर्दाखेरि अहिले धेरै जटिलता तत्काल अस्थायी आवास बनाउनु छ, धेरै जटिलता सिर्जना हुन्छ, त्यस कारणले गर्दाखेरि हामीले घर धुरी जो ढलेको छ बस्नु नहुने गरी त्यसको अस्थायी आवासमा जाने भन्ने निर्णय गरेका छौँ। त्यहाँ कतिवटा चुलो बलिया थियो भनेर अहिले हामीले मूल्याङ्कन गरेर त्यसको आधारमा दिने दिशामा तत्काल अस्थायी आवास गर्न सक्ने स्थिति रहेन। अर्को चाहिँ सुकुम्बासीहरू होइन को छ उनीहरूको बारेमा चाहिँ जग्गा उनीहरूकोमा अस्थायी आवास केही हुनु पर्दैन, जो सुकुम्बासी जहाँ बसेको थियो अहिले बस्नु सक्ने भएको छ नि उनीहरूलाई अस्थायी आवास दिइहाल्ने 50,000 भन्ने कुरा पनि हाम्रो अहिले नीति छ। र पैसाको हकमा पनि हामीले जिल्ला व्यवस्थापन समितिमा चाहिँ पठाउने कुरा एकदम धेरै सबै कुरा न्यायसी दिने कुरा भन्दा हामीले जिम्मेवार अहिले के बनायौँ त भने स्थानीय पालिकाको विपद समिति जो हुन्छ त्यसलाई जिम्मेवार बनायौँ र उसले वडाको सिफारिसको आधारमा पहिला तत्त्व डाटा कलेक्सन हुन्छ र जिल्ला व्यवस्थापन पनि जान्छ, तर त्यो वडाको सिफारिसको आधारमा जो घर क्षति भएको सङ्ख्या हुन्छ त्यसलाई पैसा वितरण गर्ने रकम वितरण गर्ने हकमा चाहिँ स्थानीय विपद व्यवस्थापन समितिले होइन त्यहाँ खाता नभए पनि ऊ जिम्मेवार भएर वितरण गर्न सक्ने चाहिँ बनाइदिएका छौँ, त्यो पनि सरल बनाइदिएका छौँ। त्यस कारण सरलभन्दा सरल कसरी गर्ने, छिटोभन्दा छिटो चाहिँ सहायता कसरी प्राप्त गर्ने दिशातिर हामी अहिले गएका छौँ।